पाहुना जाँदैछु म धरान अनि भोलि बस्छु पर्सि म आइहाल्छु अनि त्यहाँदेखि त हराएको हरायो अब एक दुई महिना हेरेँ त्यो आउँदैन त अनि मैले पुलिस रिपोर्ट गरेँ अनि पुलिस रिपोर्ट किन गरिस् भनेर उनीहरूको मान्छेले मलाई भन्यो अनि म किन गर्दिनँ त यो भोलि पर्सि मऱ्यो कि के भयो मलाई फसाउँछ भनेर अनि मैले पुलिस रिपोर्ट गरेँ अनि पुलिस रिपोर्ट गर्दाखेरि अब मेरो माथि आक्रमण गरे यिनीहरूले किन आक्रमण गरे किन गरिस् पुलिस रिपोर्ट तँलाई पनि कुट्छु पिट्छु भन्ने थाल दर्शकबिन इटरी न्युज 30 अनलाइन टिभी र डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ म खेमराज देवान दर्शकबिन आज हामी यो सुनसरी जिल्लाको रामधुनी नगरपालिका वार्ड नम्बर 7 आइपुगेका छौँ र यहाँ 7 देखिराख्नु भएको दाई हुनुहुन्छ उहाँको श्रीमती हराएपछि चाहिँ म बिजोग भएँ भन्दै उहाँ आउनुभएको छ नमस्ते तपाईँलाई नमस्ते तपाईँ नरुनु न ल श्रीमती हराएको चाहिँ कति भयो यो सामान लगाएर 2 वर्ष हुन्छ 2 वर्ष के नाम हो तपाईँको बलराम शाह बलराम शाह बुढीको नाम बबिता शाह बबिता शाह अनि 2 वर्षसम्म चाहिँ किन नखोजेको खोजेको पुलिस रिपोर्ट पनि गरेको मैले खोज पुलिसले पनि सकेन अनि तपाईँहरूलाई भनेको मैले अनि श्रीमतीले चाहिँ कहाँ जान्छु भन्थे अनि त्यहाँबाट मैले अनि अदालत गएर रोका गरिदिएँ जग्गाले रोका गरिदियो अनि अदालतले के भन्यो कि तपाईँले त्यो मुद्दा लड्नुपर्छ मान्छे नै छैन म कसरी मुद्दा लड्नु भनेर अनि भनेको वकिलले अनि त्यहाँदेखि तिनै रोकै छ अहिलेसम्म जग्गा जग्गा चाहिँ कसको नाममा छ उसकै नाममा छ जग्गा श्रीमतीकै नाममा छ अनि अहिले श्रीमती छैन छैन अनि श्रीमतीले त अनि स्वात्तै थाहै नपाई बेचेर खाइदियो भने त सक्यो अनि यहाँदेखि त्यो बिहा दर्ता अनि त्यो गहनाहरू त्यो पैसाहरू सबै लगेको छ मेरो 2 लाख पैसा लगाऊ अनि गहना लगाऊ अनि त्यो त्यहाँदेखि गहना चाहिँ कति लग्यो 1 तोलाभन्दा बढी नै भनौँ न 1 तोले भनौँ अनि 2 लाख रुपियाँ पैसा पनि लग्यो अनि अनि मैले पुलिस रिपोर्ट गर्दा पनि मैले किन पुलिस रिपोर्ट गरेँ भने उनीहरूले आक्रमण गरे मेरो माथि ससुरालीले हो कि ससुरालीले कुट्नु पिट्नु आएको थियो अनि त्यही केटा मैले त्यसलाई त्यो हिँड घर भन्दाखेरि मै माथि सबै आएको थियो कुट्नुलाई अनि म घर आएँ एक्लै अनि एक्लै हेरेर बोल्नु ल अनि जस्तो 2 लाख पैसा चाहिँ के को पैसा हो त्यो त्यो बिहे त्यो ऋण तिरेको पैसा होइन अनि अब केटाकेटीको मलाई तिर्नु पर्ने छ होइन भने अनि 2 लाख पैसा चाहिँ कहाँबाट ल्याउनु भएको ब्याङ्कबाट झिकेछ उसले ए श्रीमतीले 2 लाख झिक्यो अनि दुईजनालाई के भनेछ कि यो त्यो मेरो छोरा श्रीमतीले ब्याङ्कबाट पैसा तपाईँले सोधेर निकालेको हो कि तपाईँ सल्लाहमा निकालेको कि उसले सल्लाह कि यस्तो सल्लाह हो कि अब यो छोरा छ नि यो छोरी हो अनि के भनेछ त्यो छोराछोरीको फिक्स तिर्नु छ म पैसा निकाल्छु हेर्नु अनि यिनीहरूको फिक्स पनि तिर्दिनँ अनि अनि बोर्डिङमा तिरेर अनि यस यिनीहरूको कपडाहरू राम्रो राम्रो किनिदिनुपर्छ भनेर अनि मैले भने ठिकै छ म पनि गएँ अनि सही गरिदिएँ अनि उसले पनि सही गर अनि ब्याङ्कले अनि त्यो अहिले त्यो प्रुफ छ मेरो अनि मैले दियो 2 लाख रुपियाँ अनि मलाई नगइकन उसले पैसा निकाल्यो कुन दिन निकाल्यो त्यो थाहा भएन तपाईँ साइन मात्रै गर्नु जानुभयो तपाईँलाई थाहा भएन पैसा निकालेको थाहा भएन त्यहाँदेखि टाप ए अनि पैसा निकाल्यो अनि टाप अनि अहिले त्यो पैसाको ब्याज साउ सबै तपाईँ तिर्दै मैले तिर्दैछु अहिलेसम्म मैले तिर्दैछु अहिले भर्खरै मैले तिरेर आएको छु त्यो 1 हप्ता हुँदैछ भर्खर तिरेको रसिद छ त्यही त मेरोसँग सबै रसिद घरमै छ त्यो पनि म देखाउन चाहन्छु कुन ब्याङ्क रहेछ सनराइज ब्याङ्क अरे सनराइज ब्याङ्क लिमिटेड जग्गा चाहिँ कति छ तपाईँको 7 दुर 7 दुर अनि कति अब बाँकी 1,10,000 ओहो स्विकोट
सनराइज बैंक ले तपाईलाई यहाँ चिट्ठी पठाएको है अनि के अरे यो यो 2 लाख रुपैया पैसामा त 1,10,000 मात्रै रहेछ त नि 1 लाख त तिरिसकेको रहेछ त तिरिसकेको धन्य धन्य त्यो चाहिँ कसले तिर्यो मैले तिरेको आफैले तिर्नु भयो जग्गा डुब्छ भनेर जग्गा डुब्छ भनेर तपाईले तिर्नु भयो 1 लाख त्यो 2 लाखमा 1 रुपैया पनि तपाईले देखाएन श्रीमतीले अब अनि कति निष्ठुर हो तपाईको श्रीमती के नाम अरे बबिता सा बबिता सा हैन उले पैसा निकाल्यो तपाईले 1 रुपैया थाहा दिएन थाहै छैन मलाई कतिखेर गएर सुटेको निकाल्नु बैंकमा गएर सुटुकै निकालो तपाईले साइन गर्न चाहिँ बोलायो ह बोलायो अब कस्तो तपाईको श्रीमती त जस्तो हुन्छ नि हनी ट्र्याप टाइपको गर्ने जस्तो पो देखियो त अनि नत्र त यस्तो त्यस्तो श्रीमतीहरू यति साह्रो त नगर्नुपर्ने जसले चाहिँ अब अलिकति हनी ट्र्यापको जस जुन हुन्छ नि हनी ट्र्याप भनेको अरूसँग विवाह गर्ने अनि उसको सम्पत्ति कसो के गरेर हुन्छ उसको हात सम्पत्ति हात पार्ने त्यसपछि भाग्ने होइन तपाईँको कुरा अनुसार त्यो आयो होइन नभए त श्रीमान श्रीमतीमा सल्लाहमा निकाल्न खोजेको पैसा होइन एउटा सल्लाह गरेको पैसा अनि यो दिन पैसा निस्क्यो यो दिन पैसा आयो भनेर खबर हुन्छ नि त सँगै भयो कुन दिन निकाल्यो केही थाहा भएन है अरे निकालेको छु भनेर पनि भनेको छैन अनि तपाईँ कहाँ जानुभएको थियो र ऊ चाहिँ म काममा बेलुका आउँछु यस्तै 6 बजे 5 बजे यस्तो हँदारोतिर आउँछु अनि के काम गर्नुहुन्छ म यस्तै घर बनाउने काम गर्छु सेटिङको अनि त्यही म गर्छु अनि म राति आउँछु कहिले कहिले 5 बजे कहिले 6 बजे यस्तै आउँछु अनि मलाई थाहै हुँदैन अब के गर्छन् कसो गर्छन् मलाई थाहै हुँदैन त्यहाँबाट के भयो मलाई तपाईँलाई शङ्का लाग्छ तपाईँको श्रीमती अथवा अरूसँगको अनैतिक सम्बन्धमा बसेर पो भागेको हो कि भाग्नु त भागेकै अब कहाँनिर भागेछ त्यो त टुङ्गो लागेको छैन टुङ्गै लागेको छैन कहाँ कस्तो छ है अनि ससुरालीले भन्दैन तपाईँले सोध्नु भएन अब तपाईँहरूको छोरी चेली हो मेरो श्रीमती हो यसरी हराएको छ 3 वर्ष भयो उनीहरूलाई त थाहा छ नि उनीहरूलाई भन्नु सक्नु पर्यो नि यहाँ छ भनेर उनीहरूलाई भन्दैन यहाँ छ भनेर अब यस्तो है अब तपाईँको श्रीमती भागेको छ हरायो भन्नुभयो होइन अब एक त तपाईँको अब बिजोग अवस्था पनि रहेछ है अब हेर्नु बच्चा छोराछोरी कतिजना रस्ने ए यो तपाईँको छोरी अर्को यो छोरा सानसानो रहेछ है दर्शकबिन यहाँ देखिरहनु भयो उहाँ दाईको चाहिँ श्रीमती हामीले भिडियोको स्क्रिनमा फोटो पनि राखिदिएका छौँ र उहाँ चाहिँ अहिले हराएपछि चाहिँ यहाँ हेर्नु होला बिचरा दाईको आँसु रोकिएको छैन होइन र अर्को कुरो अब ससुरालीमा बिचरा ससुरालीले पनि के थाहा होइन त्यही पनि तपाईँले ससुरालीसँग पनि सल्लाह गर्नु होइन तपाईँ हुनु त लास्टै पीडामा पर्नु भएको रहेछ अब श्रीमतीले पैसा नै निकालेर हिँडिदिएछ सुन 1 तोला होइन 1 तोला तपाईँ जस्तो अब यस्तो ज्यामी काम गर्ने मान्छेको लागि त धेरै ठुलो रकम हो त्यो है दिनको कति हुन्छ तपाईँको 800-850 दिन्छ होइन त्यो गरेर अब यदि तपाईँको श्रीमतीले यो भिडियो देखेर म तपाईँसँग बस्दिनँ म डिभोर्स गर्छु भन्दै आयो भने के गर्ने डिभोर्स दिनु अब बस्दै बस्दिनँ म डिभोर्स गर्छु भन्थ्यो भने डिभोर्स गर्ने अब तर आउनु पर्यो नि त पहिलो कुरो त होइन त्यो आउनु पर्यो त्यो म बस्छु भने चाहिँ राख्ने नबस्नु भने जा आफ्नो बाटो न उसैको तर मेरो सम्पत्ति दिनु पर्यो त्यो त अब तपाईँको नाममा जग्गा पनि उसकै नाममा रहेछ होइन अनि यो अब ब्याङ्कमा राखेको पैसा 1 लाख त तपाईँले तिर्नु जस 90,000 तिर्नु भएको छ होइन 1,10,000 बाँकी छ चाहिँ है ठिक छ अब यो कुरा तपाईँको श्रीमतीले बोलिन् सुनिन् भने अब छोरा पनि रहेछ छोरी पनि रहेछ होइन अब भोलि गएर चाहिँ म सम्पत्ति फिर्ता दिन्न म छोरा अथवा छोरीको नाममा चाहिँ म त्यो जग्गा पास गरिदिन्छु अनि डिभोर्स दिन्छु भने के गर्नुहुन्छ छोराले दिने हो नि त होइन छोरा छोरीहरू त दुइटाले दिनुपर्छ नि दिन्छु म उसले चाहिँ म श्रीमानको नाममा पास गर्दिनँ छोरा र छोरीको नाममा पास गरिदिन्छु अनि म डिभोर्स दिन्छु भने
म दिन्छु त्यो पनि तयार हैन तयार ठीक छ उहाँको कुरा सुनिहाल्यौ र पक्कै पनि तपाईको श्रीमतीले यो भिडियो देखिन भने हैन उहाँले सम्पर्क गर्छिन होला तपाईको श्रीमतीले यो भिडियो देखेको खण्डमा चाहिँ के भन्नुहुन्छ श्रीमतीले देखेको खण्डमा खुसी हुन्छु तपाई खुसी हुनुहुन्छ हैन उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ भनेको उले जे चाहन्छ म त्यही चाहन्छु म पनि यस उ आउस उसले के चाहेको हैन अब यदि नबस्ने नै हो भने पनि अब ठीकै छ आएर डिभोर्स गर्नु बस्ने छ भने पनि ठीकै छ बस्ने छ भने ठीकै छ नबसे पनि ठीकै छ मेरो लागि ठीकै छ हैन के नाम भन्नुभयो श्रीमतीको बबिता शाह बबिता शाह है माया त लाग्छ होला नि त श्रीमतीको बबिताको लाग्छ नि अब के गर्ने त लागेर पनि हैन अब अनैतिक सम्बन्ध गरेर भागेको हो कि भन्ने खालको कुराहरुमा नि तपाईलाई सोधे अब तपाईले यो कुरा पनि आँखाले नदेखेको कुरा कसरी भन्नु भन्ने भयो हैन ठिकै पनि हो जबसम्म प्रत्यक्ष तपाईसँग ठोस प्रमाण हुँदैन तबसम्म भन्ने कुरा पनि भएन है र दुःखको कुरा अब अलिअलि तपाई दिनको 800 रुपैयाँ कमाउने मान्छेले आफको चाहिँ अब एक तोलाले पालिरहेको छ अहिले सम्म हजुर र 2 लाख रुपैयाँ ऋणको बोझ पनि बनाइदिएर जानु भएको छ है के रे पैसा निकालेर आएको दिन घरमा आउनु भएन उहाँ आउनु भए मलाई थाहा दिनु भएन ए पैसा बैंकबाट निकालेर आको रहेछ तर तपाई थाहा चाहिँ छैन मलाई पैसा चाहिँ उसको साथमै थियो तपाईलाई थाहै थिएन अचम्म पो रहेछ त है ठीकै छ दर्शकबिन बबिता शाह हुनुहुन्छ उहाँले यदि प्रत्यक्ष यो भिडियो देखिराख्नु भएको छ भने एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्दिनु होला तपाईको सहजीकरणको लागि के कस्तो प्रोसेस गर्न सकिन्छ तपाईको श्रीमान हामीसँग जोडिनु भएको छ र तपाईको श्रीमानले प्रष्ट रूपमा भनिसक्नु भएको छ मेरो व्यवहार मिलाइदिनु र यदि बस्न मन छ भने पनि म स्वीकार्छु यदि बस्न मन छैन भने पनि डिभोर्स नै चाहनुहुन्छ भने पनि म त्यो पनि तपाईको लागि डिभोर्स पनि दिन तयार छु भनेर चाहिँ उहाँले प्रष्ट रूपमा भनिराख्दाखेरि तपाईले एकचोटी यो भिडियो देखिसके पश्चात एकचोटी फोन गर्नु होला है र अरु अरु ऋणहरु चाहिँ छ कि छैन जस्तो जग्गा त अब किन्नु भएको होला हैन यस्तो जीवन विकासमा मेरो ऋण थियो हैन मैले नि तिरे हैन अहिले बचत माग्ने जादाखेरि म उन आइकन म दिदै दिन भनेर पनि पठाएको छ अहिले सम्म अब श्रीमती उसको नाम पनि त होला नि त उसको नाममा छ अनि उले 14-15 हजार छ हैन दिनको नाम छैन उले यो जग्गा किन्दा चाहिँ तपाईले कहिले किन्नु भएको किन्दा खेरि 5-6 वर्ष भयो 6-7 वर्ष जस्तो भयो श्रीमान श्रीमती दुई जना मिलेर किनेको मिलेर नै किनेको त देखेर मिलेर नै किनेको नाम चाहिँ उसकै हो नाम उसकै हो तर अब अन्तिममा अब हैन म बाँडफाड गर्छु अनि म तिमी डिभोर्स गर्छु भनि भने त चारै जनाको भाग लाउँछु भने नि त शर्मा तपाईको छोराको छोरीको तयार छु म तयार हैन जे गर्न नि तयार तयार छु उसको लागि सजिलो सजिलो ठीक छ तपाईको श्रीमतीले यो भिडियो देखेपछि फोन गर्नुहुन्छ होला है